Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज हामी चाहिँ कोर्डिनेट ज्योमेट्री को मेन पोइन्टहरु सुरु गर्दैछु जहाँबाट एक्जाममा क्वेशन आउँछ. टू साइड्स अफ अ लाइन आजको टपिक छ टू साइड्स अफ अ लाइन और पोजिसन अफ टू पोइन्ट्स विथ रेस्पेक्ट टु अ लाइन. मतलब दुईटा पोइन्ट दिएको छ र एउटा लाइन दिएको छ. अनि त्यो दुईटा पोइन्टहरुको जस्तै यो फिगरमा हेर एउटा लाइन छ स्ट्रेट लाइन र दुईटा पोइन्ट दिएको छ. अब हामीले यो दुईटा पोइन्टहरुको पोजिसन पत्ता लगाउने. त्यो पोजिसनमा हामीले यो भन्नु पर्यो कि यो दुईटा पोइन्टहरु यो लाइनको सेम साइडमा छन् कि डिफरेन्ट साइडमा छन्. जस्तै यो फिगर अनुसार पी र क्यू यो लाइनको एउटै साइडमा छन् अथवा यो दुईटै पोइन्ट यो साइडमा हुन सक्छ है. यो दुईटै पोइन्ट यो साइडमा हुन सक्छ कि त त्यो लाइनको एउटा पोइन्ट चाहिँ एउटा साइडमा अर्को पोइन्ट चाहिँ अर्को साइडमा. त हामीले कसरी पत्ता लगाउने कि दिएको दुईटा पोइन्टहरु एउटा लाइनको एउटै साइडमा पर्छन् कि फरक फरक साइडमा पर्छन्. त म्याथमेटिकली कसरी पत्ता लगाउने हो त्यो टपिक हो हाम्रो. त्यही भनेको छु पोजिसन अफ टू पोइन्ट्स विथ रेस्पेक्ट टु लाइन. त हामीलाई के दिएको हुन्छ त दुईटा पोइन्ट दिएको हुन्छ. त लेट p x1 y1 and q x2 y2 are two points and l such that ax plus by plus c equal to 0 is a straight line. मैले यो लेफ्ट ह्यान्ड साइड छ नि यो लेफ्ट ह्यान्ड साइडलाई रिप्रेजेन्ट गरेको छु केले त l भनेको लाइन. यसको यो इक्वेसन हो. यो लेख्ने जस्तो तरिका हो. यो नलेखे पनि फरक पर्दैन. त हामीले यति मात्रै बुझौं कि हामीसँग दुईटा पोइन्टहरु छन् र एउटा स्ट्रेट लाइनको इक्वेसन छ. अब फर्स्ट पोइन्ट p and q lie on यहाँनिर लेख सेम साइड अफ द लाइन l if सुन है p and q lie on same side of the line L if L bracket x1 y1 its value is this and L bracket x2 y2 its value is this are of same signs. भन्न खोजेको यो जुन p को कोअर्डिनेट छ नि x1 y1 त्यो यसमा पुट गर्दिने. यसमा x को ठाउँमा x1 राख्ने y को ठाउँमा y1 राख्ने प्लस c गर्ने. अनि यसको भ्यालु हामीले नोट गर्छौं पोजिटिभ कि नेगेटिभ. अनि त्यसलाई मैले नोटेसनमा के दिएको छु त l ब्राकेट x1 y1 यानी यो l र ब्राकेटमा x1 y1 लेख्नुको मतलब के हो हामीले यो इक्वेसनमा x को ठाउँमा x1 राख्ने y को ठाउँमा y1 राख्ने. अनि यसको लेफ्ट ह्यान्ड साइडको भ्यालु कति आउँछ त्यो भ्यालुसँग मतलब छ हामीलाई. त्यसैगरी त्यही लाइनको ब्राकेटमा x2 y2 लेख्नुको मतलब अब यहाँनिर x को ठाउँमा x2 लेख्ने y को ठाउँमा y2 लेख्ने. अनि यो भ्यालु यानी यो एक क्वान्टिटीको भ्यालु र यो क्वान्टिटीको भ्यालु दुईटैको साइन सेम आउनु पर्यो. भन्न खोजेको यो दुईटै पोजिटिभ हुनु पर्यो और दुईटै नेगेटिभ हुनु पर्यो. यो हो सेम साइन्स. यानी यसको भ्यालु मानौं न x को लागि 5 आयो +5 यसको भ्यालु आयो +7. त भ्यालुसँग मतलब छैन साइन सेम हुनु पर्यो. दुईटै पोजिटिभ हुनु पर्यो कि त दुईटै नेगेटिभ हुनु पर्यो. त यदि यो दुईटै भ्यालु पोजिटिभ छ त p र q यो लाइनको सेम साइडमा पर्छ. ठीक छ. त यहाँनिर दैट इज भनेर के लेखिहाल कि सेम साइन है सेम साइन्स मतलब means same side. Same signs means same side. ठीक छ. तर अपोजिट साइन आयो भने यदि यो पोजिटिभ यो नेगेटिभ अथवा यो नेगेटिभ यो पोजिटिभ त अपोजिट साइन आयो भने यो दुईटै पोइन्टहरु यो लाइनको अपोजिट साइडमा पर्छन्. त त्यो हाम्रो पोइन्ट नम्बर 2 हुनेछ. त पोइन्ट नम्बर 2 मा हामी के लेखौं यहाँ मैले के लेखेँ P and Q lie on opposite sides of the line L
if this quantity and this quantity are of opposite signs, मतलब अब यो x1 y1 यो x1 y1 त्यो लाइनको इक्वेसनमा यो जुन छ नि लाइनको इक्वेसन यसको लेफ्ट ह्यान्ड साइडमा पुट गरेपछि यहाँ x1 यहाँ y1 र एकचोटी x2 र y2 पुट गरेपछि यो दुईटैको भ्यालु यो यसको भ्यालु र यसको भ्यालु कस्तो आउनु पर्यो त अपोजिट साइनको आउनु पर्यो पोजिटिभ नेगेटिभ अथवा नेगेटिभ पोजिटिभ भनेपछि हामीले के बुझ्ने त्यो दुईटै पोइन्टहरु यो लाइनको डिफरेन्ट साइडमा छन् फिगर हेर जस्तै यो लाइन भयो ठीक त एउटा पोइन्ट यो साइडमा छ यो लाइनको यो पट्टी छ यो साइडमा त अर्को पोइन्ट त्यो लाइनको अर्को साइडमा छ यसरी डिफरेन्ट साइडमा भयो चाहे क्यू यता हुन सक्छ पी यता हुन सक्छ त जे होस् यो लाइनको अपोजिट साइडमा दुईटै पोइन्ट पर्छ त यो हो त्यसको लागि एउटा एक्जाम्पल गरौँ अनि एकदम क्लियर हुन्छ एउटा एक्जाम्पल हेरौँ मानौ हामीसँग दुईटा पोइन्टहरु छन् मानौ p भन्ने पोइन्ट छ 1,2 मानौ र q भन्ने पोइन्ट मानौ 0,-4 मानौ अनि हामीले लाइन सपोज गर्दियौ 3x minus 5y plus 10 is equal to 0 ठीक छ त दुईटा पोइन्ट छ एउटा लाइन छ अब हामीले पत्ता लगाउनु पर्यो कि यो दुईटा पोइन्टहरु यो लाइनको एउटै साइडमा छन् कि अपोजिट साइडमा छन् त सिम्पल छ र पहिला के निकाल L1,2 है यो 1,2 भनेको x1 y1 भयो स्टुडेन्ट है हामीले यसको भ्यालु कसरी निकाल्ने यो इक्वेसनमा x को ठाउँमा यो राखिदिने 1 त 3 into 1 minus 5 into 2 plus 10 अनि यसको भ्यालु कति आयो त यो भयो 10 और 10 क्यान्सल कति आयो 3 भनेको पोजिटिभ हो हैन पोजिटिभ अब हामी त्यो लाइनको लेफ्ट ह्यान्ड साइडमा 0,-4 राख्छौं 0,-4 मतलब x को ठाउँमा 0 राख्ने y को ठाउँमा -4 राखिदिने त कति हुन्छ 3 into 0 minus 5 into -4 plus 10 यो कति आउँछ त 0 भयो यो भयो 20 यो भयो 10 यो भयो 30 अब हेर दुईटै पोजिटिभ आएको छ यसको मतलब के हो त सेम साइन भयो कि भएन सेम साइन भयो एन्ड दुईटै पोजिटिभ therefore given points therefore p and q lie on the same side of the straight line of the given line. I hope तिमीहरूले यो कुरा बुझेको होला कि दुईटा पोइन्ट दिएको छ र स्ट्रेट लाइन दिएको छ त कसरी पत्ता लगाउने कि त्यो दुईटै पोइन्टहरु यो लाइनको एउटै साइडमा छन् कि अपोजिट साइडमा छन् ओके अब हामी नेक्स्ट टपिकमा जाउँ र यहाँनिर तिमीहरू कन्फ्युजन नहोऊ यो 1,2 भनेको x1 y1 हो यो 1,2 भनेको पहिलो पोइन्ट हो अनि फर्मुलामा के थियो ax1 त यहाँ a भनेको 3 x1 भनेको 1 by1 b भनेको -5 अनि y भनेको y1 अनि त्यसैगरी अर्को जुन पोइन्ट छ 0,-4 यो हो x2 y2 त यो जुन हामी निकालेका छौं l ब्र्याकेट 0,-4 यो भनेको l को ब्र्याकेटमा x2, y2 हो है त यो एउटा टपिक सकियो अब नेक्स्ट पोइन्टमा जाउँ हामी ओके स्टुडेन्ट्स हाम्रो एउटा एकदम इम्पोर्टेन्ट टपिक छ लेन्थ अफ परपेन्डिकुलर फ्रम अ पोइन्ट टु द लाइन इन नर्मल फर्म र यो एकदम इम्पोर्टेन्ट थ्योरम छ यो थ्योरम नै एक्जाममा सोधेको हुन्छ यो टपिकमा हामी के सिक्छौं कि एउटा पोइन्ट चाहिँ फिगर हेर मानौ एउटा पोइन्ट छ p भनेर यो क्यापिटल p अनि यो पोइन्टको के थाहा छ हामीलाई त कोअर्डिनेट्स थाहा छ त्यो कोअर्डिनेट्स के हो x डैश y डैश यो पोइन्ट एउटा दिएको छ जसको कोअर्डिनेट्स हामीलाई थाहा छ p x डैश y डैश र हामीलाई एउटा लाइन दिएको छ मानौ यो लाइन हो यो जुन येलो वाला छ नि यो लाइन हो AB अनि यो लाइनको इक्वेसन नर्मल फर्ममा छ
x cos अल्फा प्लस y sin अल्फा इक्वल टु p। पछि हामी पढ्छौं यो लाइनको इक्वेसन जेनरल फर्ममा भयो भने के हुन्छ। जेनरल फर्म भनेको ax + by + c = 0। त यहाँनेर हामीले यो फर्मुला पत्ता लगाउँछौं कि एउटा दिएको प्वाइन्टबाट एउटा लाइनमा परपेन्डिकुलर ड्रा गरेपछि त्यो परपेन्डिकुलरको लेन्थ कति हुन्छ। त फिगर हेर, जस्तै यो दिएको प्वाइन्ट हो र यो दिएको लाइन हो। दिएको प्वाइन्टबाट यो दिएको लाइनमा परपेन्डिकुलर ड्रा गर्छौं हामी pm। हाम्रो टार्गेट हो यो pm को भ्यालु निकाल्ने फर्मुला के हो। त्यसैले हामी टपिक लेखेका छौं लेन्थ अफ परपेन्डिकुलर फ्रम अ पोइन्ट टु द लाइन इन नर्मल फर्म। एउटा दिएको प्वाइन्टबाट एउटा स्ट्रेट लाइनमा परपेन्डिकुलर को लेन्थ कसरी निकाल्ने। अब यहाँदेखि परपेन्डिकुलर ड्रा गरेको छ अनि यो m के हो त फुट अफ परपेन्डिकुलर पोइन्ट p बाट ड्रा गरेको छ अनि यसलाई हामी के भन्छौं लेन्थ। कसको लेन्थ? लेन्थ अफ परपेन्डिकुलर। याद गर हामीले सुरुमा पढेका थियौं डिस्टेन्स बिट्विन टु पोइन्ट्स। डिस्टेन्स बिट्विन टु पोइन्ट्स यो के हो? अहिले हामी पढ्दै छौं डिस्टेन्स बिट्विन अ पोइन्ट एन्ड अ लाइन। डिस्टेन्स बिट्विन अ पोइन्ट एन्ड अ लाइन। तर कस्तो डिस्टेन्स? परपेन्डिकुलर डिस्टेन्स। अरु कुनै किसिमको डिस्टेन्स छैन। हामीले जब पनि कुनै पोइन्ट र स्ट्रेट लाइन बीचको डिस्टेन्सको कुरा गर्छौं त हामीले यसको मतलब के बुझ्ने कि हामी परपेन्डिकुलर डिस्टेन्सको कुरा गर्दै छौं। यो टपिक छ। अब लाइनको इक्वेसन त नर्मल फर्ममा छ x cos अल्फा प्लस y sin अल्फा इक्वल टु p। यो p के हो त? यो p भनेको पहिला त कुरा यो स्मल लेटर हो। यो पोइन्ट p चाहिँ क्यापिटल p हो, क्यापिटल लेटर हो, स्मल लेटर हो। अनि यो p ले के जनाएको हुन्छ स्टुडेन्ट्स? तिमीलाई थाहा होला p भनेको ओरिजिनबाट त्यो दिएको लाइनमा परपेन्डिकुलर ड्रा गर्दा यो यसलाई हामी n मान्छौं। n यो पोइन्ट यो परपेन्डिकुलर को लेन्थ हुन्छ स्मल p। यसलाई हामी के भन्छौं? फिगर अनुसार ON। अनि यो के हो त? लेन्थ अफ नर्मल भनौं न, लेन्थ अफ नर्मल ड्रन फ्रम origin to the straight line AB। ठीक छ। यो इक्वेसनमा जुन यो स्मल लेटर p छ त्यसले जनाएको हुन्छ लेन्थ अफ नर्मल ड्रन फ्रम ओरिजिन टु द स्ट्रेट लाइन। अनि अल्फा के हो त? व्हाट इज अल्फा? त अल्फा भनेको यो एंगल हो, यो x एक्सिस यो y एक्सिस, यो एंगल अल्फा हो। अल्फा भनेको के लेख्छौं हामी? एंगल मेड बाय द नर्मल विथ x एक्सिस। ठीक छ है। अल्फा भनेको दिस एंगल XON एंगल मेड बाय द नर्मल ON विथ x एक्सिस। ओके। त्यसपछि हामी के लेखौं? ड्र PM परपेन्डिकुलर टु AB। किन यसको बारेमा हामीले अहिलेसम्म लेखेका छैनौं। त अब के लेख्दैौ? ड्र PM perpendicular to AB। Then we have to find formula for PM। अब हामीले यो PM को लागि जुन फर्मुला हुन्छ त्यही फर्मुला हामीले निकाल्ने हो। अब के गर्ने त? यसपछि सुन। अब हामीले एउटा कन्स्ट्रक्सन गर्छौं। यसमा कन्स्ट्रक्सन के गर्छौं स्टुडेन्ट्स? पोइन्ट P बाट एउटा लाइन ड्रा गर्छौं जुन लाइन AB सँग के होस्? प्यारलल होस्। त यहाँबाट एउटा लाइन ड्रा गरौं जुन AB सँग के हुनु पर्यो त? प्यारलल हुनु पर्यो स्टुडेन्ट। यसरी यो लेट अस ड्रा अ लाइन प्यारलल टु AB। यो लाइन को केही नाम राखिदिउँ न? लाइन को नाम राखिदिउँ CD। CD भन्ने लाइन छ जुन पोइन्ट P बाट पास हुन्छ र यो AB सँग प्यारलल हुन्छ।
ठीक छ। अनि त्यसपछि के गर्छौं, यो जुन ओएन छ नि, यो ओएनलाई हामीले प्रोड्युस गर्छौं। ओएनलाई यसरी प्रोड्युस गरौँ है, यसलाई प्रोड्युस गरौँ जुन त्यहाँ यो नयाँ लाइन जुन सिडी छ नि त्यसमा गएर परपेन्डिकुलर होस्, यसरी प्रोड्युस गर्दिने यसलाई। यही डटेड लाइनले म देखाएको छु है, यसै लाइनलाई प्रोड्युस गर्ने सिधा, अनि जसले गएर यो सिडीलाई मानौ कुन पोइन्टमा काट्छ त यन ड्याशमा, दिस पोइन्ट इज यन ड्याश। अब हेर यो र यो त प्यारलल छ, यसलाई सिधा प्रोड्युस गर्यो भने यो यहाँ गएर परपेन्डिकुलर हुन्छ, हैन? यही लाइन यसमा गएर परपेन्डिकुलर हुन्छ, अनि यो एंगल कति हुन्छ, अल्फा नै हुन्छ। अब यो जुन लेन्थ छ नि के ओरिजिन देखि सीडी सम्मको, सुन है ध्यानले, ओरिजिन देखि सीडी सम्मको लेन्थलाई हामीले के मान्छौं, पी डैश, स्मॉल पी डैश। हेर है, यो एबी सम्मको लेन्थ पी हो र सीडी सम्मको यो लेन्थ कति हो त पी डैश हो। यो टोटल यहाँ देखि लिएर यहाँ सम्मको लेन्थ पी डैश हो। अब तिमीहरु भन, यहाँ देखि यहाँ सम्म है, यहाँ देखि यहाँ सम्म पी हो, अनि यहाँ देखि यहाँ सम्म पी डैश हो। त यो लेन्थ कति आयो, यो वाला लेन्थ यन देखि यन डैश सम्म, यो लेन्थ आउँछ स्टुडेन्ट्स यो फिगर अनुसार पी डैश माइनस पी। यो लेन्थको म कुरा गर्दैछु, यति लेन्थ, किनकि यो टोटल हो पी डैश, अनि यहाँदेखि यहाँसम्म पी भयो, त यो कति भयो, पी डैश माइनस पी। र एउटा अर्को कुरा भनिहालौं, यदि मैले यो पोइन्ट पी लाई यो लाइनको माथि नलिएर, मानौ त्यो पोइन्ट पी लाई मैले यहाँनिर लिएको भए, ध्यान देऊ, तलतिर मैले लिएको भए के हुन्थ्यो होला, बुझ्नुपर्ने कुरा। यो पोइन्ट पी यो लाइनको माथिपट्टि लिएको हो, तर मैले त्यो पोइन्ट पी लाई यहाँ पनि त लिन सक्थे। यदि यहाँनिर लिएको भए यो पोइन्ट पी हुन्थ्यो, अनि यहाँबाट हामी परपेन्डिकुलर ड्र गर्थ्यौं, यो यम हुन्थ्यो। अब यो सीडी भन्ने लाइन यो हुन्थ्यो, पी बाट पास हुन्थ्यो, अनि एबी सँग प्यारलल हुन्थ्यो, यो लाइन हुन्थ्यो सीडी, ठीक छ। अब यो सीडी लाइन अनि ओरिजिन देखि यहाँसम्मको लेन्थ पी डैश हुन्थ्यो है, यो लेन्थ पी डैश हुन्थ्यो, अनि टोटल लेन्थ पी हुन्थ्यो। त्यतिखेर यो पी ठुलो हुन्थ्यो है, यो पी ठुलो हुन्थ्यो। यसलाई अलि म अर्को फिगरमा देखाउँछु है, अर्को फिगरमा तिमीलाई यसलाई यो कुरालाई बुझाउँछु, बुझ्न जरुरी छ। हेर, मानौ यो y एक्सिस, यो x एक्सिस, यो चाहिँ गिभन लाइन के भयो त, यो AB भयो है, यो AB भन्ने लाइन भयो, अनि ओरिजिनबाट यो लाइनसम्मको परपेन्डिकुलर लेन्थ ON, यो के हुन्छ, स्मल p हुन्छ। र मैले पोइन्ट p लाई यहाँनिर राखेको भए यो PM हुन्थ्यो, PM, अनि CD भन्ने लाइन यसरी पास हुन्थ्यो p बाट, यो हुन्थ्यो AB सँग प्यारलल। अब यो CD मा ओरिजिन देखि यो लेन्थ अफ परपेन्डिकुलर फ्रम ओरिजिन टु द लाइन CD, यो भनेको p डैश हुन्थ्यो। त्यो टोटल भयो p है, यो ON, र यो लेन्थ हुन्थ्यो p डैश, त्यसमा p ग्रेटर छ, p इज ग्रेटर दैट p डैश। अब हामीलाई यो लेन्थ चाहियो, के यो लेन्थ हैन, यो PM को भ्यालु, त हामीले p बाट p डैश माइनस गर्नु पर्थ्यो। यो केसमा PM इक्वल टु p डैश माइनस p गर्नु पर्थ्यो, बुझिरहेछौ। p पोइन्ट लाई यो AB को तल राखेको भए p ठुलो हुन्थ्यो, यो लेन्थ ठुलो हुन्थ्यो, अनि यो लेन्थ सानो हुन्थ्यो। त यो टोटल हो p, यो हो p डैश, त यो लेन्थ कति आयो, यो लेन्थ p डैश माइनस p। उल्टो बोले मैले, p माइनस p डैश, सरी, p माइनस p डैश, यसमा यो p ठुलो हुन्थ्यो। तर यो जुन फिगर छ हामीले ड्र गरेको फिगर, यसमा p डैश ठुलो छ, p डैश भनेको ओरिजिन देखि लिएर यहाँसम्म छ, र यो स्मल p भनेको यो छ। त यो लेन्थ कति भयो, p डैश माइनस p, अनि यो पोजिटिभ भयो यो, किनकि p डैश ठुलो छ। पोइन्ट p लाई तल राखेको भए p ठुलो हुन्थ्यो, p डैश सानो हुन्थ्यो,
त यो लेन्थ हुन्थ्यो p माइनस p ड्यास। त यो कुरा बुझेको होला। अब यो कुरालाई हामीले के गर्छौं त डिस्क्राइब गर्नुपर्छ, डिस्क्राइब गर्छौं है त। त यहाँ स्टुडेन्ट्स मैले के लेखे, नाउ लेट अस ड्र अ लाइन CD passing through the point P, फिगर में हेर, passing through the point P x dash y dash parallel to the line AB। त्यसपछि हामी यो लेन्थ सपोज गरौँ, लेट ON dash is equal to P dash, लेट गरौँ त्यो, लेट यहाँ लेखौँ, लेट ON dash भनेको के हो त स्मल p dash, यो के हो त लेन्थ of normal ON dash drawn from origin to the new line CD। लाइन CD मा ओरिजिन देखि त्यो लाइन सम्मको परपेन्डिकुलर के हो p dash, एन्ड यो पनि लेट गर्दिउँ, लेट त गर्नु पर्दैन, यो त त्यति नै हुन्छ। एन्ड दिस एंगल यहाँ है, यो एंगलमा चेन्ज आउँदैन, XON dash, XON भन चाहे XON dash भन, एंगल अल्फा नै हुन्छ, अल्फामा कुनै पनि किसिमको चेन्ज आउँदैन। एन्ड एंगल XON dash इज इक्वल टु अल्फा, यसलाई हामी के भन्न सक्छौं, एंगल मेड बाय द नर्मल ON dash। अनि त्यही एंगल को बारेमा हामी पहिला के लेखेका थियौं, एंगल मेड बाय द नर्मल ON, अब ON dash छ विथ x एक्सिस। त यहाँसम्म क्लियर भयो। अब नाउ हामीलाई यो pm को भ्यालु चाहियो हैन, pm भनेको यो लेन्थ हो NN dash, र NN dash भनेको ON dash माइनस ON। अब यसलाई यसरी लेख, नाउ pm इज इक्वल टु o के रे, pm इज इक्वल टु फिगर अनुसार NN dash, र NN dash भनेको के हो त ON dash माइनस ON, and this equal to p dash minus p। यो कतिखेर हुन्छ, if p dash is greater than p, यहाँनिर p dash p भन्दा ठुलो छ। यो कसरी आयो एक्चुअली फेरि सुन, यो pm भयो, यो भनेको NN dash हो, यो लेन्थ भनेको ON dash माइनस ON dash माइनस ON, अनि ON dash भनेको p dash, अनि ON भनेको p dash माइनस p, अनि यसमा के हुन्छ त p dash चाहिँ ग्रेटर देन p हुन्छ, ठीक छ। एन्ड अनि त्यही pm को भ्यालु सुन है, त्यही pm को भ्यालु यो हुन्थ्यो p माइनस p dash हुन्थ्यो if p is greater than p dash हुन्थ्यो। किन यसरी हुन्छ मैले अघि डिस्क्राइब गरिसकेँ, जब यो पोइन्ट p मैले यो साइडमा लिएको भए p माइनस p dash हुन्थ्यो। त त्यो कुरा पनि यहाँ चाहिँ कन्सिडर गर्नुपर्छ। त pm इक्वल टु दिस इफ p dash greater than p, and pm equal to this if p is greater than p dash। अब यहाँ हेर त, यो दुईटाबाट मैले माइनस कमन लिएर यो लेख्न सक्छु p dash माइनस p, हो कि हैन, यो दुईटाबाट माइनस कमन लिउँ त यो हुन्छ p dash माइनस p। देयरफोर अब हामीले हेरौँ है, देयरफोर pm इज इक्वल टु के भयो त, यहाँबाट प्लस ल्याऊ, यसको अगाडि प्लस साइन र यहाँनिर यसको अगाडि माइनस छ, दुईटैलाई कम्बाइन गरेर हामी के लेख्छौं स्टुडेन्ट्स, प्लस माइनस लेख्छौं p dash माइनस p। यसलाई कम्बाइन गर्दिने, यो प्लस अनि यहाँबाट माइनस, प्लस माइनस p dash माइनस p। प्लस साइन कतिखेर हुन्छ जब p dash ठुलो हुन्छ, माइनस साइन कतिखेर हुन्छ जब p dash सानो हुन्छ। यानी हरेक केसेसमा यो के हो त पोजिटिभ हो। आखिर यो लेन्थ हो, लेन्थ त नेगेटिभ हुन सक्दैन,
यो पनि पोजिटिभ हो किनकि p डैश ठुलो छ, यो पनि पोजिटिभ हो किनकि p ठुलो छ। त p डैश ठुलो छ त पोजिटिभ साइनले काम गर्छ र p ठुलो छ भने नेगेटिभ साइनले काम गर्छ। त यो pm को भ्यालु आयो। अब लास्टतिर हेरौँ है। अब तिम्रो ध्यान देऊ, यो cd को इक्वेसन के हुन सक्छ? व्हाट इज द इक्वेसन अफ cd? आखिर cd भन्ने जुन लाइन छ ओरिजिन देखि त्यो लाइन सम्मको लेन्थ p डैश छ अनि त्यो नर्मलले x एक्सिस बनाएको एंगल अल्फा हो। त म यो cd भन्ने लाइनको इक्वेसन यो लेख्न सक्छु, x cos अल्फा प्लस y sin अल्फा इज इक्वल टू p डैश। है AB सँग CD प्यारलल छ। त दुईटा लाइन जब प्यारलल हुन्छ त कांस्टेंट मात्रै फरक हुन्छ। त AB मा कांस्टेंट p मान त CD मा कांस्टेंट p डैश भयो। यसमा त चेन्ज आउँदैन नि, x को टर्म र y को टर्ममा त चेन्ज आउँदैन। यो टर्म AB मा हुन्छ, त्यही टर्म CD मा हुन्छ। तर मैले यहाँ नर्मल फर्ममा लेखेको छु। अनि नर्मल फर्ममा लेख्नको लागि दुईटा कुरा थाहा हुनु पर्यो। ओरिजिन देखि त्यो लाइन सम्मको परपेन्डिकुलरको लेन्थ कति हो? p डैश। त यो भयो p डैश। अनि त्यो परपेन्डिकुलरले x एक्सिससँग कति एंगल बनाउँछ? अल्फा। त्यसैले x cos अल्फा प्लस y sin अल्फा। अब यो कुरा हामी यहाँनिर लेख्छौँ है त। ल अब त्यो कुरा लेख्छौँ है त। नाउ इक्वेसन अफ लाइन CD इज, CD को इक्वेसन x cos अल्फा प्लस y sin अल्फा इज इक्वल टू p डैश। यसमा पुट गर्दियो, पुट x इक्वल टू x डैश एंड y इक्वल टू y डैश। किन यो कसरी पुट गर्न पाउँछौ त? हेर, यो लाइन CD भन्ने लाइन कहाँबाट पास भएको छ? पोइन्ट P बाट। अनि पोइन्ट P को कोअर्डिनेट के हो? x डैश y डैश। त यो कोअर्डिनेटले यो लाइनलाई के गर्नु पर्यो? सेटिस्फाइड गर्नु पर्यो। सुन ध्यानले, यो लाइन कहाँबाट पास भएको छ? पोइन्ट P बाट। पोइन्ट P को कोअर्डिनेट्स के हो? x डैश y डैश। त यो कोअर्डिनेट्सले यसलाई के गर्छ? सेटिस्फाइड गर्छ। सो वी क्यान पुट x इक्वल टू x डैश एन्ड y इक्वल टू y डैश। त्यसमा पुट गर्दियौ। वी गेट व्हाट? वी गेट व्हाट? x डैश cos अल्फा प्लस y डैश sin अल्फा इज इक्वल टू p डैश। ठीक छ, x को ठाउँमा x डैश राखिदियौ, y को ठाउँमा y डैश राखिदियौ। देयरफोर अब हामीलाई त pm को भ्यालु चाहियो हैन? त pm को भ्यालु कति निकालेका थियौ? प्लस माइनस p डैश माइनस p इज इक्वल टू प्लस माइनस p डैश को भ्यालु कति हो? यसलाई यहाँ लेखौँ है त, यहाँदेखि लेखौँ। प्लस माइनस p डैश भनेको हेर है, p डैश भनेको यो हो, x डैश cos अल्फा प्लस y डैश sin अल्फा माइनस p। मैले p डैश को भ्यालु यहाँ राखिदिएको छु, यो भ्यालु मात्रै। p डैश को भ्यालु यो राखिदिएको छु, यो। अनि माइनस p को p। And this is the required length of perpendicular from given point to the line in the normal form। यही हो फर्मुला। पोइन्ट P बाट है, पोइन्ट P बाट त्यो लाइन सम्मको लेन्थ अफ परपेन्डिकुलर निकाल्ने फर्मुला यही हो स्टुडेन्ट। त आई होप तिमीले यो बुझेको होला। मतलब यो कुरा कहाँदेखि लेख्ने त? यहाँदेखि, जुन हामीले सबभन्दा तल यो लेखेका थियौं नि त, यहाँ हेर त, यो हेर, यो pm को भ्यालु यो निकाल्यौं। अनि त्यसपछि के लेखिदिने त हामीले? त्यसपछि लेख्ने यो लेख्ने यो। नाउ इक्वेसन अफ लाइन CD को इक्वेसन। अनि यो इक्वेसनमा यो पोइन्ट पुट गरिदिने, x डैश cos अल्फा प्लस y डैश sin अल्फा इक्वल टू p डैश आउँछ। फेरि अब यो भ्यालु लगेर कहाँ राख्दिने त? pm मा। हामीले त pm को भ्यालु चाहिएको हो नि त। त pm इक्वल टू के थियो? प्लस माइनस p डैश माइनस p। अनि p डैश को भ्यालु यो हो, यो। अब यो फाइनल फर्मुला सम्झौँ एकचोटि। यो फर्मुलामा के कुराहरू आएको छ त? हेर स्टुडेन्ट्स, प्लस माइनस आएको छ, x डैश cos अल्फा प्लस y डैश sin अल्फा माइनस p।
र यो जुन एबी को इक्वेसन थियो है, एबी को इक्वेसन हेरौँ, यो इक्वेसन एक्स को ठाउँमा एक्स डैश आएको छ, वाई को ठाउँमा वाई डैश आएको छ र यो पी चाहिँ लेफ्ट साइडमा आएको छ। त्यो फर्मुला सम्झिने आइडिया भन्दैछु, नर्मल फर्मबाटै आइहाल्छ त्यो। एक्स को ठाउँमा एक्स डैश, वाई को ठाउँमा वाई डैश र पी यता आएको छ माइनस पी, सेम त्यस्तै आएको छ यहाँ हेर है। फाइनल फर्मुला प्लस माइनस एक्स को ठाउँमा एक्स डैश कस अल्फा सेम, वाई को ठाउँमा वाई डैश साइन अल्फा सेम अनि माइनस पी, एन्ड दिस इज द length of perpendicular from given point P to the given line AB if its equation is given in the normal form। त्यसमा अलिकति ल्याङ्ग्वेज मैले धेरै डिटेलमा लेखिदिएको छु, तिमीहरूलाई छुट्याएर लेख्न सक्छौ है, यति लेन्दी ल्याङ्ग्वेज लेख्नु पर्दैन। त यो भयो लेन्थ अफ परपेन्डिकुलर फ्रम पोइन्ट टु द लाइन। त आई होप तिमीले बुझेको होला कि एउटा गिभन पोइन्टबाट एउटा लाइनसम्मको परपेन्डिकुलर लेन्थ कसरी निकालिन्छ। अबको हाम्रो टपिक हुन्छ कि यदि यो लाइनको इक्वेसन, यदि यो लाइनको इक्वेसन जेनरल फर्ममा दिएको छ, जेनरल फर्म भन्नाले एक्स प्लस बीवाई प्लस सी इक्वल टु 0, त्यतिखेर यो फर्मुला के हुन्छ, पीएम निकाल्ने फर्मुला के हुन्छ, त्यो आफैमा एउटा अर्को थ्योरम हो। ओके स्टुडेन्ट्स, यो नेक्स्ट टपिक हेर के छ, लेन्थ अफ परपेन्डिकुलर फ्रम अ पोइन्ट टु द लाइन इन जेनरल फर्म। अब यदि लाइनको इक्वेसन जेनरल फर्ममा दिएको छ अनि कुनै पोइन्ट दिएको छ पी एक्स डैश वाई डैश, अब यो पोइन्ट पीबाट त्यो लाइनसम्मको परपेन्डिकुलरको लेन्थ निकाल्ने फर्मुला के हो? अघि के थियो? अघि थियो एउटा पोइन्टबाट नर्मल फर्म, यदि लाइनको इक्वेसन नर्मल फर्ममा छ त लेन्थ अफ परपेन्डिकुलर निकाल्ने फर्मुला हामीले निकाल्यौँ। अहिले के छ त, लाइनको इक्वेसन जेनरल फर्ममा छ। त्यो फिगर हेर, त यो मानौ लाइन हो, स्ट्रेट लाइन क्यूआर, अनि यो दिएको पोइन्ट हो एक्स डैश वाई डैश, यो पोइन्टको कोअर्डिनेट थाहा छ। अनि यो जुन लाइन छ, यो लाइनको इक्वेसन दिएको छ लिनियर फर्म यानी जेनरल फर्म। त लेट पी एक्स डैश वाई डैश बी द गिभन पोइन्ट एन्ड क्यूआर बी द गिभन लाइन इन जेनरल फर्म। त पहिला काम के गरौँ, यो लाइनले एक्स एक्सिसलाई क्यू पोइन्टमा काटेको छ र वाई एक्सिसलाई आर पोइन्टमा काटेको छ। त क्यू कोअर्डिनेट के अरे क्यूको कोअर्डिनेट के हुन्छ त्यो निकालौँ, आरको कोअर्डिनेट्स के हुन्छ त्यो निकालौँ। क्यूको कोअर्डिनेट निकाल्नको लागि यो एक्स इन्टरसेप्ट निकाल्नु पर्यो। अब एक्स इन्टरसेप्ट निकाल्ने दुईटा तरिका छ, कि त यो इक्वेसनलाई डबल इन्टरसेप्ट फर्ममा चेन्ज गर्नु पर्यो, कि त सिधै वाई को भ्यालु पुट गरिदेऊ 0, किनकि यो पोइन्टको लागि यानी एक्स एक्सिसको कुनै पनि पोइन्टको लागि वाई को भ्यालु 0 हुन्छ। त वाई इक्वल टु 0 पुट गरिदेऊ। त वाई इक्वल टु 0 पुट गर्यो भने यो वाला टर्म 0 भयो, अनि एक्स प्लस सी इक्वल टु 0, त एक्स इक्वल टु माइनस सी, त एक्स को भ्यालु आउँछ माइनस सी बाई ए, एन्ड दिस इज एक्स इन्टरसेप्ट, यानी यो लेन्थ भयो एक्स इन्टरसेप्ट। त जब यो लेन्थ माइनस सी बाई ए छ, त्यसको कोअर्डिनेट के भयो माइनस सी बाई ए कोमा 0। पहिलाको कुराहरू याद गर, हामीले यसलाई एक्स इन्टरसेप्टलाई ए मान्थ्यौँ, यो कोअर्डिनेट के लेख्थ्यौँ ए कोमा 0 त लेख्थ्यौँ नि। त यहाँनिर ए भनेको यो हो माइनस सी बाई ए, बुझ्यौ? त क्यू को कोअर्डिनेट आयो है, दिस इज एक्स इन्टरसेप्ट, दिस इज नथिङ बट ए। मतलब हामीले यो एक्स बाई ए प्लस वाई बाई बी इज इक्वल टु 1 गर्दाखेरि जुन यो ए आउँथ्यो नि, हो त्यही हो यो ए भनेको। त क्यू को कोअर्डिनेट यो भयो, वाई को भ्यालु 0 अनि एक्स को भ्यालु माइनस सी बाई ए, ठिक छ। त्यसै गरी यो इक्वेसनमा हामीले एक्स को भ्यालु 0 पुट गर्छौँ, एक्स को भ्यालु 0 पुट गर्छौँ, त वाई को भ्यालु आउँछ माइनस सी बाई बी, एन्ड दिस इज वाई इन्टरसेप्ट। त यो वाई इन्टरसेप्टबाट के थाहा हुन्छ कि यो लेन्थ भनेको माइनस सी बाई बी हो। त यसको यो पोइन्टको वाई कोअर्डिनेट भयो माइनस सी बाई बी, एक्स कोअर्डिनेट 0 भयो, ठिक छ। यो भयो वाई इन्टरसेप्ट द्याट इज बी। अनि त्यसपछि हामीले के लेख्यौँ, सो द लाइन क्यूआर मिट्स एक्स एक्सिसलाई मिट गर्छ यो पोइन्टमा एट क्यू, यो कोअर्डिनेट, एन्ड वाई एक्सिस एट पोइन्ट आर whose coordinates are 0, minus c by b. Now draw PM perpendicular to QR. यो P बाट perpendicular draw गरिदिउँ कहाँ त QR मा, अनि यसलाई मान्दिउँ PM is perpendicular to QR। हामीले निकाल्नु पर्ने छ PM को भ्यालु। What is the formula for PM? ठीक छ। अनि त्यसपछि के गर्यौँ, जोइन PR एन्ड PQ। त्यसपछि PR र
PQ लाई जोइन गर्दिने, यो PR लाई जोइन गर्दिने अनि PQ लाई पनि जोइन गर्दिने। ठीक छ, त आई होप यहाँसम्म तिमीहरूले बुझेको होला। फेरि सुरुदेखि रिभाइज गरिदेऊ। लाइनको इक्वेसन जेनरल फर्ममा छ, y = 0 पुट गरेर x को भ्यालु निकाल्यौं, यो हुन्छ x इन्टरसेप्ट। x इन्टरसेप्ट -c/a छ, त यो पोइन्टको कोअर्डिनेट भयो -c/a, 0। यसमा जब हामी x को भ्यालु 0 राख्छौं त y को भ्यालु आउँछ -c/b। यहाँबाट यो पोइन्ट r को कोअर्डिनेट थाहा हुन्छ, x कोअर्डिनेट 0, y कोअर्डिनेट -c/b। अनि यो p पोइन्टबाट परपेन्डिकुलर ड्रा गर्दियौ अनि यसलाई जोइन गर्दियौ। अब न यो ट्रायंगलको एरिया निकाल्न सकिन्छ। यो ट्रायंगलको एरिया दुईटा तरिकाबाट निकाल्न सकिन्छ। एउटा तरिका त के भयो, सिधै बेस इन्टु 1/2 बेस इन्टु हाइट गरेर निकाल्न सकिन्छ। त पहिला त्यही युज गर्दियौ है त। नाउ यहाँ लेखौं, अब नाउ एरिया अफ ट्रायंगल, कुन ट्रायंगल PQR इज इक्वल टु 1/2 बेस भनेको के हो त, हेरौं त। बेस इज द QR बेस अनि हाइट इज PM। QR अनि हाइट इज PM। अब 1/2, अब PM को भ्यालु त हामीले निकाल्नु पर्ने हो, त्यसलाई त यतिकै छोड्दिनु पर्यो। तर Q र R यानी Q देखि R सम्मको डिस्टेन्स कति हुन्छ, Q देखि R सम्मको डिस्टेन्स, त डिस्टेन्स फर्मुलाले के भन्छ, √ओभर x2 - x1 को होल स्क्वायर y2 - y1 को होल स्क्वायर। त यसलाई मान दिउँ x1 y1 है एक्सन को लागि, अनि यसलाई मान दिउँ x2 y2। ठीक छ, त डिस्टेन्स फर्मुला युज गर्दियौ, x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। त के लेख्ने, 0 अनि माइनस c/a। त √ओभर x2 भनेको 0 अनि माइनस x1 भनेको -c/a, अनि यसको के हुन्छ त, होल स्क्वायर हुन्छ। त यहाँ होल स्क्वायर गरिदिन्छु, प्लस y2 - y1। अनि व्हाट इज y2? y2 भनेको -c/b अनि y1 भनेको 0। त यहाँनिर -c/b अनि -0 को होल स्क्वायर। त हामीले यहाँनिर डिस्टेन्स फर्मुला युज गर्यौं है, इन्टु PM जस्ताको त्यस्तै, यो छ नि PM जस्ताको त्यस्तै, इज इक्वल टु 1/2। अब भनेको कति हुन्छ त, यो त भयो प्लस c/a को होल स्क्वायर, यो भयो c²/a² प्लस यसको स्क्वायर गरेर कति हुन्छ, c²/b²। अनि यो सबै कुरा कहाँ हुन्छ त, रुट भित्र हुन्छ, इन्टु PM। अनि यो दुटामा एलसीएम के आयो त, a² b² एलसीएम आयो, यता b² यता a² भनेपछि अब हामी के लेख्न सक्छौं, 1/2 अनि रुट भित्र b² यता मल्टिप्लाई हुन्छ, त यो हुन्छ b² c² प्लस a² यता मल्टिप्लाई हुन्छ a² c² अनि तल हुन्छ a² इन्टु b²। ठीक छ, त्यसपछि यहाँनिर के हुन्छ त, p इन्टु PM। ठीक छ, त्यसपछि यो दुटामा के कमन छ, c² अनि c² कमन आउँछ, रुट भन्दा बाहिर निस्किन्छ। त्यसलाई यसरी लेखौं, 1/2 √ओभर c² अनि ब्र्याकेटमा के बच्छ, b² प्लस a², अनि यसको तल हुन्छ a² इन्टु b²। अनि यहाँनिर के हुन्छ त, PM हुन्छ। क्लियर? अब सुन, c² को स्क्वायर रुट लिएपछि कति भयो त, c भयो, अनि a² को स्क्वायर रुट a भयो, b² को स्क्वायर रुट b भयो। अब हामीलाई थाहा छैन कि c पोजिटिभ हो कि नेगेटिभ हो, यो a को भ्यालु नेगेटिभ हो कि पोजिटिभ हो, तर यसको रिजल्ट त पोजिटिभ हुनुपर्छ, त्यही भएर हामीले मोडुलस लगाउनु पर्छ।
एक्चुअली म्याथमा कस्तो हुन्छ नि स्टुडेन्ट्स, जस्तै रुट ओभर हामी 16 लेख्छौँ हैन, त हामीले प्लस माइनस 4 लेख्दैनौँ, सिधै 4 लेख्छौँ, किन रुटको भ्यालु जहिले पनि पोजिटिभ हुन्छ। अब मानौ कसैले लेख्दैछ कि रुट ओभर x स्क्वायर कति हुन्छ, त हुन त सबैजना स्टुडेन्टले x मात्रै लेख्छ, त हामीलाई x को भ्यालु थाहा छैन पोजिटिभ कि नेगेटिभ, त्यही भएर हामीले मोडुलस लगाउनु पर्छ। यो चाहिँ बेस्ट हो, सिधै x लेख्ने हो भने ठीक छ, काम चल्छ, तर बेस्ट के हुन्छ मोडुलस x, किनकि x को बारेमा हामीलाई थाहा छैन x नेगेटिभ हो कि पोजिटिभ हो। जस्तै मानौँ न रुट भित्र मैले यसरी लेखेँ -4 को होल स्क्वायर, अब यो स्क्वायरले यो स्क्वायर रुटलाई क्यान्सल गर्यो भने के हामी -4 लेख्न सक्छौँ? दिस इज रङ, त्यही भएर मोडुलस लगाउनु पर्छ है। त यो c स्क्वायरबाट c बाहिर आउँदा a स्क्वायर र b स्क्वायरबाट ab बाहिर आउँदाखेरि मोडुलस लगाइदिने, अनि यहाँनिर रुट भित्र के बच्छ त a स्क्वायर प्लस b स्क्वायर, a स्क्वायर प्लस b स्क्वायर अनि इन्टु pm हैन, यो pm। त यो त एउटा तरिकाले हामीले के निकाल्यौं एरिया अफ ट्रायंगल, जसमा pm को भ्यालु थाहा छैन, वास्तवमा pm को भ्यालु निकाल्ने हो के हामीले। त यो ट्रायंगल को यो एरिया निकाल्नको लागि यो फर्मुला युज गरेर हामीले यहाँसम्म गर्यौं। अब त्यही ट्रायंगल को एरिया अर्को तरिकाले पनि निकाल्न सकिन्छ है। कुन तरिका हो त हेरौं। अल्सो यहाँ लेखौं, अल्सो एरिया अफ ट्रायंगल PQR इज इक्वल टु, हेर है, एउटा फर्मुला यो हुन्छ, याद गर, मोडुलस, मोडुलस दिने x1 त ब्र्याकेटमा हुन्छ y2 माइनस y3 प्लस, अनि त्यसपछि हामी x2 लेख्छौं, त ब्र्याकेटमा हुन्छ y3 माइनस y1, त्यसपछि x3 ब्र्याकेटमा हुन्छ, के x3 बाहिर हुन्छ, त ब्र्याकेटमा हुन्छ y1 माइनस y2। कुनै पनि ट्रायंगल को जब तीनटै भर्टिसेसहरु थाहा हुन्छ, त्यो ट्रायंगल को एरिया यो पनि हुन्छ। 1/2 मोडुलसमा राखिदिने हो, एरिया नेगेटिभ हुँदैन। अनि यो फर्मुला कसरी सम्झिने त मैले आइडिया अस्ति नै भनेको हो, यसको भिडियो हेर्ने अगाडिको फर्स्ट पार्टमा, कि बाहिर x हुन्छ, भित्र y हुन्छ, त यहाँ 1 बाट सुरु हुन्छ 1 2 3, अनि त्यसपछि x2 हुन्छ, त 2 देखि सुरु हुँदाखेरि 2 पछि 3 पछि 1, एउटा अर्डर हुन्छ नि त, 1 पछि 2 2 पछि 3 अनि 3 पछि फेरि के हुन्छ 1, 1 2 3, यहाँ 2 बाट सुरु हुन्छ 2 3 1, अनि यहाँ 3 बाट सुरु हुन्छ 3 1 2। यो फर्मुला किन युज गरेको हो त, यो जुन हामीसँग ट्रायंगल छ, यो ट्रायंगल को तीनटै कोअर्डिनेट्स थाहा छ। हेर, यो कोअर्डिनेट्स, यो कोअर्डिनेट, यो कोअर्डिनेट। अब यो ट्रायंगल को यो जुन पहिलो कोअर्डिनेट हो, यसलाई हामी सपोज गर्छौं x1 y1, यहाँबाट सपोज गर्दौ x1 y1, यसलाई मान्दौ x2 y2, अनि यसलाई मान्दौ x3 y3। त यो ट्रायंगल को तीनटै भर्टिसेसहरु थाहा छ, त्यसैले त्यो फर्मुलाबाट पनि यसको एरिया निकाल्न सकिन्छ। अब x1 को भ्यालु के हो त, x1 को भ्यालु x डैश हो, अनि y2 को भ्यालु के हो त, यहाँ हेर, यो y2 0 भयो, यहाँ चाहिँ यो y3 को भ्यालु चाहिँ -c/b भयो। त यहाँनिर अब भ्यालु पुट गर्दियौ, ठीक छ, भ्यालु पुट गर्दियौ। अब त्यो सजिलोको लागि त्यो फिगरलाई फेरि म यहाँनिर ड्रा गर्दिन्छु। हेर, त्यो फिगरलाई मैले यहाँ फेरि देखाएको छु, ताकि भ्यालु लेख्न चाहिँ सजिलो होस्। अब भ्यालु पुट गर्दियौ, यहाँ के छ हामीसँग 1/2 है, हेर है, यो 1/2, अनि मोडुलस x1 भनेको हेर त के थियो, x1 भनेको के हो त x डैश हो है, x डैश, x1 भनेको x डैश, ब्र्याकेट व्हाट इज y2, त y2 भनेको यो हो, यो x1 y1, यो x2 y2, अनि यो x3 y3, ठीक छ। त y2 भनेको 0 भयो, 0 माइनस y3 भनेको हेर त के छ, y3 भनेको -c/b, त यो माइनस अनि यो माइनस प्लस के भयो c/b भयो, क्लियर, प्लस x2। अब यो x1 y1, यो x2 y2, त x2 भनेको -c/a, -c/a, ब्र्याकेटमा y3 भनेको यहाँनिर छ, हेर, यो -c/b, -c/b, अनि माइनस y1 भनेको त y डैश हो, यहाँ हेर, y1 भनेको y डैश, त यो भयो y डैश, प्लस x3, यो हो x3 0, यो x1,
यो x2 यो x3 x3 0 भएपछि यो लेख्नुको केही पनि काम छैन, जस्ट यो 0 भइहाल्छ, यो भयो। हामीले भ्यालु पुट गर्दियौं है त। एकचोटी फेरि हेरिहाल। x1 भनेको x डैश भयो, y2 यो हो y2 0 अनि माइनस y3 भनेको यहाँ हेर माइनस c बाइ b माइनस माइनस प्लस भयो। त्यसपछि x2 भनेको यो हो माइनस c बाइ a ब्राकेटमा y3 भनेको माइनस c बाइ b, त्यसपछि माइनस y1 भनेको यहाँ हेर y डैश छ प्लस x3 भनेको 0 भएपछि यो लेख्नु परेन, 0 भइहाल्छ। अब यो फिगरलाई म फेरि के गर्छु त हटाइदिन्छु है त। ओके स्टुडेन्ट्स, त यो कति भयो 1/2 अनि यसले मल्टिप्लाई गर्नु त यो त 0 प्लस c बाइ b के भयो त x डैश इन्टु c यानी c x डैश बाइ b अनि यसले मल्टिप्लाई गरौँ त यो हुन्छ माइनस माइनस यो माइनस प्लस c स्क्वायर बाइ ab अनि माइनस माइनस प्लस c y डैश बाइ a। ठीक छ, x डैश ले यसलाई मल्टिप्लाई गरिदियो अनि यसले यसलाई मल्टिप्लाई गरौँ, यसले यसलाई अनि इज इक्वल टु 1/2 यो सबैमा एलसीएम के छ त ab है, ab एलसीएम छ हेर a इन्टु b। अब यहाँनिर b र b क्यान्सल हुन्छ, a यता गएर मल्टिप्लाई हुन्छ त यो भयो a c x डैश प्लस यहाँ ab र ab क्यान्सल भयो c स्क्वायर, यहाँ a र a क्यान्सल b गरेर यता मल्टिप्लाई हुन्छ b इन्टु c y डैश यो भयो। अनि माथिबाट केही कमन छ c कमन छ त माथिबाट c कमन तानौं, c कमन लिएपछि यहाँ हुन्छ a x डैश प्लस c अनि c त गइसक्यो b y डैश अपन ab हुन्छ। अब यो c लाई र यो ab लाई रुटबाट के रे मोडुलसबाट बाहिर निकाल्दियो। आखिर इन्टुमा छ भने मोडुलसबाट बाहिर निकाल्न सकिन्छ, यसरी मोडुलस c बाइ ab गरेर यसरी बाहिर निकाल्न सकिन्छ। अनि मोडुलस भित्र के रहिरहन्छ त ax डैश प्लस by डैश प्लस c। जस्तै दुईटा रियल नम्बर छ x इन्टु y हैन अनि मोडुलसमा छ प्रोडक्टमा छ भने हामी लेख्न सक्छौं नि मोडुलस x इन्टु मोडुलस y। त यहाँनिर c को तल ab लेखिदिने, इन्टुमा छ त c र ab सँगै राखेर छुट्टै मोडुलसमा राखिदिने, त्यसपछि एउटा मोडुलसमा यो लेखिदिने ax डैश प्लस by डैश प्लस c। अब यो ट्रायंगलको एरिया यो पनि हो अनि त्यही ट्रायंगलको एरिया यो पनि हो। जब दुईटै एक्सप्रेसनलाई बराबर गर्छौं त्यहाँबाट ठ्याक्कै pm को भ्यालु आइहाल्छ अनि त्यहीबाट फर्मुला आउँछ, बुझ्यौ कि नै? त्यही भएर एकचोटी यो फर्मुला युज गर्ने 1/2 बेस इन्टु हाइट, एकचोटी ट्रायंगलको भर्टिसेसलाई युज गरेर यो फर्मुला युज गर्ने, दुईटालाई इक्वल गरिदिने। अब नाउ पहिला के थियो, पहिलाको एरिया थियो 1/2 मोडुलस c बाइ ab अनि रुट ओभर a स्क्वायर प्लस b स्क्वायर इन्टु pm अनि अहिलेको एरिया के हो 1/2 मोडुलस c बाइ ab अनि मोडुलस ax डैश प्लस by डैश प्लस c। अनि हेर त के क्यान्सल हुन्छ यो टर्म र यो टर्म क्यान्सल भयो, 1/2 क्यान्सल भयो। हामीलाई pm को भ्यालु चाहियो त देयरफोर pm को भ्यालु कति आयो त मोडुलस ax डैश प्लस by डैश प्लस c डिवाइड बाइ रुट ओभर a स्क्वायर प्लस b स्क्वायर। अब होल मोडुलस लेखिदिए पनि हुन्छ, माथिको मोडुलस मात्र राखे पनि हुन्छ, किनकि यो त पोजिटिभ क्वान्टिटी हो, यसको नेगेटिभ हुनै सक्दैन, त यतिकै छोड्दिए पनि हुन्छ। कि त मोडुलस हटायो भने प्लस माइनस पनि लेखिन्छ, किनकि हामीलाई थाहा छैन कि यो मोडुलस भित्रको क्वान्टिटी पोजिटिभ हो कि नेगेटिभ हो। जस्तै मोडुलस x लाई हामीले लेख्छौं नि यसरी प्लस माइनस x, त्यस्तै हो यो। मोडुलस हटायो भने प्लस माइनस लेख, चाहिँ यतिकै छोड्दियौ
त कुनै कुनै बुकमा यसरी पनि फर्मुला लेखेको हुन्छ प्लस माइनस अनि यो अनि रुट ओभर a स्क्वायर प्लस b स्क्वायर। त हामीले एक्सरसाइजको क्वेशन सल्भ गर्दाखेरि कहिले यो युज गर्छौं त कहिले यो युज गर्छौं, सुविधा अनुसार युज गर्ने हो। त दिस इज द रिक्वायर्ड लेंथ अफ परपेंडिकुलर फ्रॉम गिवन पॉइंट p टू द गिवन लाइन इन जनरल फॉर्म। त यही हो स्टुडेन्ट्स फर्मुला, यो फर्मुला याद गरिहाल्ने। यो फर्मुला सम्झिने आइडिया छ, त्यो आइडिया म भन्छु हेर। यो फर्मुला कसरी सम्झिने हेर, हामीले के दिएको थियो, हामीलाई दिएको थियो पॉइंट, त्यो पॉइंटको कोअर्डिनेट थाहा थियो x डैश y डैश, अनि त्यसपछि दिएको थियो त्यो लाइनको इक्वेसन, लाइनको इक्वेसन थियो ax प्लस by प्लस c इक्वल टू 0। अनि हामीलाई चाहिएको थियो यो पॉइंट p बाट यो लाइन सम्मको परपेंडिकुलर डिस्टेंस। त यो डिस्टेंस निकाल्नु छ त फर्मुला सम्झिने आइडिया हेर, प्लस माइनस राख चाहे मोडुलस राख। यो जुन लाइनको इक्वेसन छ नि यो लेफ्ट ह्यान्ड साइड a को a लेख्ने, जस्ट यो x लाई रिप्लेस गर्दिने x डैश ले, यो x लाई रिप्लेस गर्दिने x डैश ले, y लाई रिप्लेस गर्दिने y डैश ले, यो कांस्टेंट जस्ताको त्यस्तै यो यति मात्रै लेख्ने, जीरो सँग मतलब हैन। यो लेफ्ट ह्यान्ड साइड लेख्ने x एन्ड y आर रिप्लेस्ड बाइ x डैश y डैश, अनि डिवाइड केले गर्दिने a को स्क्वायर प्लस b को स्क्वायर, यानी x को कोएफिशिएन्ट के छ a त a को स्क्वायर प्लस y को कोएफिशिएन्ट के छ b को स्क्वायर। त्यसरी यो फर्मुला याद भइहाल्छ। अब यो फर्मुलाले कसरी युज गर्छौं त एउटा सानो एक्जाम्पल हेरिहालौं है त। एउटा एक्जाम्पल हेरौं। के स्टुडेन्ट्स, यो एक्जाम्पल हेर, फाइन्ड द लेंथ अफ परपेंडिकुलर फ्रम अ पॉइंट 2, -3 टू दिस लाइन। त पॉइंट हो 2, -3, त्यो भनेको x डैश y डैश भयो, x डैश y डैश भनेको 2, -3 भयो। जुन यो लाइनको इक्वेसन देखिरहेछौ त्यसमा x को कोएफिशिएन्ट के हो a भनेको 3 भयो, y को कोएफिशिएन्ट के हो त b भनेको यहाँ -4 भयो, अनि कांस्टेंट टर्म c भनेको कति भयो त -8 भयो। ठीक छ। अब हामीलाई लेंथ अफ परपेंडिकुलर चाहियो त सिधै फर्मुलामा राखिदेऊ। म मोडुलस वाला राखे पनि मोडुलस वाला युज गर्दैछु म है, प्लस माइनस राखे पनि फरक पर्दैन, लास्टमा एन्सर पोजिटिभमै लेख्ने हो। प्लस माइनस यहाँ लेखे पनि यहाँबाट जे आउँछ फाइनली एन्सर हामी पोजिटिभमा लेख्ने हो। त्यही भएर एकचोटी मोडुलस राखिदिने कुरै सकियो। त मोडुलस ax डैश प्लस by डैश प्लस c डिवाइड बाई रूट ओभर a स्क्वायर प्लस b स्क्वायर। क्याल्कुलेट गरौँ, व्हाट इज a भनेको 3 इन्टु x डैश भनेको यहाँ हेर 2 प्लस व्हाट इज b भनेको -4, त्यहाँ ब्रैकेटमा -4 इन्टु y डैश भनेको -3 प्लस c भनेको -8 मोडुलस, अनि रुट ओभर a स्क्वायर, a भनेको 3 को स्क्वायर 9, b भनेको -4 को स्क्वायर 16, अनि यो सबै गरेर कति आयो हेर, यो भयो 6 है, यो भयो 6, यो भयो प्लस 12, यो भयो -8, त 12 6 18, 18 - 8 10, 10 को मोडुलस लियो भने पोजिटिभ 10, तल चाहिँ हुन्छ 25 को स्क्वायर रुट 5, यसको आन्सर आयो 5। त मोडुलस भित्र जे आओस्, नेगेटिभ आओस् पोजिटिभ आओस्, मोडुलस लिएपछि पोजिटिभ नै हुन्छ। ठीक छ। यदि हामीले प्लस माइनस वाला युज गरेको भए यहाँनिर प्लस -10 आउँथ्यो, तर लेन्थ नेगेटिभ हुँदैन, फेरि हामी 10 नै लेख्थ्यौं। बुझ्यौ नि? यो 6 भयो, यो 12 भयो, अनि 18 अनि -8 10 भयो, 10/5 2 हुन्छ। त 2 इज द लेंथ अफ परपेंडिकुलर फ्रम दिस पॉइंट टू दिस लाइन, यानी यो पॉइन्टदेखि यो लाइनसम्मको डिस्टेन्स कति छ त परपेंडिकुलर डिस्टेन्स 2 युनिट छ। त्यसरी मजाले a b c अनि x डैश y डैश मानेर निकाल्न सकिन्छ। यसको सर्टकट आइडिया के हो, हामीले फर्मुला याद गर्नै पर्दैन है। यसको सर्टकट के हो त, फर्मुला याद गर्नै पर्दैन। सुन स्टुडेन्ट, सर्टकट के हो, पीएम निकाल्नु पर्यो भने
यो लाइनको इक्वेसन हेर्ने एकदम राम्रोसँग हेर लाइनको इक्वेसन अनि यो गिभन पोइन्ट हेर के गर मैले के भनेको थिएँ x लाई र y लाई 2 र -3 ले रिप्लेस गरिदिने अनि जुन पोइन्टबाट परपेन्डिकुलर निकाल्नु छ त्यो पोइन्टको कोअर्डिनेट्सलाई गिभन इक्वेसनमा रिप्लेस गरिदिने भन्न खोजेको मोडुलस त हुन्छ नै 3 को 3 हुन्छ नै जस्ट x इज रिप्लेस्ड बाई 2 याद गर फर्मुला x को ठाउँमा x डैश थियो x डैश भनेको 2 हो त जस्ट x को ठाउँमा यो 2 पुट गरिदेऊ त 3 into 2 -4 जस्ताको त्यस्तै y को ठाउँमा -3 पुट गरिदेऊ -3 यो कन्स्टेन्ट जस्ताको त्यस्तै लेखिदेऊ यो 0 सँग मतलब भएन मोडुलस लगाइदेऊ अनि रुट ओभर x को कोएफिसिएन्ट कति छ 3 त 3 को स्क्वायर 9 y को कोएफिसिएन्ट -4 को स्क्वायर 16 गएर त्यति नै आउँछ त फर्मुला घोक्नै पर्दैन यो टेक्निक के हो जुन पोइन्ट देखि परपेन्डिकुलर छ त्यो पोइन्टलाई xy मानेर यो लाइनको इक्वेसनमा राखिदिने x लाई रिप्लेस गरिदिने फर्स्ट कोअर्डिनेटले y लाई रिप्लेस गरिदिने सेकेन्ड कोअर्डिनेटले अनि कन्स्टेन्ट जस्ताको त्यस्तै लेख्ने डिभाइड गरिदिने x को कोएफिसिएन्ट को होल स्क्वायर यानी 3 को स्क्वायर y को कोएफिसिएन्ट को स्क्वायर यानी -4 को स्क्वायर त्यसरी डाइरेक्ट बुझ चाहे यसरी फर्मुला युज गरेर बुझ एउटै कुरा हो त यो टपिक चाहिँ सकियो कि एउटा पोइन्टबाट एउटा लाइनसम्मको डिस्टेन्स कसरी निकाल्ने अब हाम्रो नेक्स्ट टपिक हुन्छ एकदम इम्पोर्टेन्ट टपिक छ त्यो पनि इक्वेसन अफ बाइसेक्टर्स अफ एंगल बिट्विन टू लाइन्स त्यसमा यति राखौँ स्टुडेन्ट्स ओके बाई